ताप्लेजुङबाट जनप्रतिनिधि सम्मिलित 55 जनाको जम्बो टोली शैक्षिक भ्रमणमा निस्किएको छ। उनीहरूको उद्देश्य सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार ल्याउने। देशका विभिन्न विद्यालयको अवलोकन गरेर फर्कदा यो टोलीले 10 लाख रुपियाँ राज्यको स्वाहा पार्नेछन्। यो टोलीमा को को छन् भन्ने चर्चा गर्नुभन्दा पहिले ताप्लेजुङको एक प्रतिनिधिमूलक सामुदायिक विद्यालयको चर्चा गरौँ। मेवाखोला 3 को यो पञ्चेश्वरी माध्यमिक विद्यालय 2072 साल जेठ 27 गते पहिरोले विद्यालयको भवन भत्कायो। आर्थिक अभावमा विद्यालय भवन पुननिर्माण भएको छैन। विद्यालयको कन्तविजोग छ, हिउँदोमा मुटु काप्ने सिरेटो र वर्षायामको पीडा उस्तै छ। 125 जना बालबालिकालाई क्षतिग्रस्त भवनमा अध्ययन गर्नुको विकल्प छैन। ताप्लेजुङमा यस्तै समस्या भोगिरहेका दर्जनौ विद्यालय छन्। तर सरकारवाला भने विद्यालय शिक्षाको सुधारका लागि भन्दै भ्रमणमा निस्केका छन्। समस्यासँगै समाधान पनि हुन्छ भन्ने सरकारवालाले बुझ्न सकेका छैनन्। घुमघामको मेलोमेसो जिल्ला शिक्षा समितिले मिलायो। टोलीमा फुङलिङ नगरपालिका सहित 6 वटा गाउँपालिका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृतहरू, शिक्षा कार्यालयका कर्मचारी, स्रोत व्यक्ति, शैक्षिक संस्थाका प्रमुख छन्। भ्रमण टोलीका सदस्य अन्य विद्यालयको अवलोकन गरेर प्रयोग सिकेर फर्कने दावी गर्छन्। जनप्रतिनिधि सम्मिलित यो टोलीको भ्रमणलाई ताप्लेजुङवासीले पटक्कै मन पराएका छैनन्। सामुदायिक विद्यालयको सुधारका लागि विद्यालय भ्रमण गरिरहनु पर्ने कुनै कारण नरहेको उनीहरूको बुझाइ छ। आफ्नो विद्यालयको शिक्षण पद्धति र भौतिक पूर्वाधार विकासमा ध्यान दिए पुग्ने उनीहरूको बुझाइ छ। अहिले ताप्लेजुङ जिल्लाबाट शैक्षिक भ्रमणमा ताप्लेजुङ जिल्लाको चाहिँ टोली बाहिर गएको छ। यो शैक्षिक भ्रमणमा जानु उपलब्धि विहीन जस्तो लाग्छ। ताप्लेजुङबाट हाम्रा जनप्रतिनिधिहरू र शिक्षाका प्रमुखहरू लाग्नु भएको छ र जुन भ्रमण राज्यको ढुकुटीबाट अलिकति मोटो रकम दुरुपयोग भएको जस्तो देखिन्छ। विभिन्न अधिकांश दुर्गम ठाउँहरूमा चाहिँ गाउँहरूमा चाहिँ जुन विद्यालयहरू चाहिँ अलिकति जीर्ण अवस्थामा रहेको पनि हामीले पाएका छौँ। त्यो कुराहरूलाई चाहिँ कसरी सुधार गर्ने, त्यो भवनहरूलाई चाहिँ कसरी चाहिँ सुधार गरेर जाने र त्यो ठाउँमा चाहिँ त्यो आर्थिकहरू चाहिँ जुन सदुपयोग गरेको भए चाहिँ राम्रो हुन्छ। समस्यासँगै समाधान पनि हुन्छ। समाधानको उपाय खोज्न अन्त कतै जानु पर्दैन। सामुदायिक विद्यालयका शिक्षक शिक्षिका राम्रो अध्ययन गराउँदैनन्। अभिभावक, विद्यालय व्यवस्थापन समिति र अन्य सरकारवाला आफ्नो विद्यालयमा के भइरहेको छ भन्ने ख्याल गर्दैनन् अनि आफ्नो विद्यालयमा सुधार ल्याउन भन्दै अरूको हेर्न दगुर्छन्। यो गलत अभ्यास नै परम्परा बन्न लागेको छ। न्युज 24 का लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बुको रिपोर्ट।